राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छन्। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो, सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ, तमासा भइराखेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन, स्वेच्छाचारिता मन परितन्त्र कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, दुई तिहाईको आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने, यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेको छ। मैले हातमा भैँसी लिएको छु भन्दा तपाईँले पत्याउनु पर्छ, होइन भन्न पनि नपाइने, यस्तो पनि विश्वास हुन्छ, यस्तो पनि दर्शन हुन्छ। हातमा भैँसी लिएको छु भन्दा छैन, अनि त्यो चाहिँ छैन भन्ने चाहिँ भौतिकवाद भयो, त्यो चाहिँ पश्चिमा भयो, अनि हाम्रो चाहिँ हो छ छ पत्याउने भन्ने चाहिँ त्यो। अरू सामाजिकीकरण गर्ने कुरा, महिला अधिकारको सुरक्षा गर्ने कुरा, महिला विरुद्धका विभिन्न प्रकारका हिंसाहरूबाट महिलालाई सुरक्षित र मुक्त राख्ने कुरा, यी कुराहरूतर्फ सिँगै समाजले ध्यान दिनुपर्छ। कानुनको हिसाबमा हामीले यस दिशामा ध्यान दिएका छौँ र सबभन्दा बढी महिलाहरू पीडित हुने क्षेत्रहरूलाई हामीले विशेष गम्भीरताका साथ लिएका छौँ। गत वर्ष नै भनौँ, गत वर्ष मात्रै मैले एसिड आक्रमण विरुद्धको कठोर कानुन ल्याएर त्यसलाई व्यवहारमा अगाडि बढाएको यहाँहरूलाई थाहा छ। एसिड आक्रमण अत्यन्त अमानवीय र खास गरी महिलाहरूका विरुद्ध यो प्रयोग हुने गरेको छ। यस्ता कुराहरू यो महिला हिंसाको एउटा चरम रूप हो, सबभन्दा खतरनाक रूप हो, जसले उसको सिँगै जिन्दगीलाई बर्बाद गरिदिन्छ, वर्षक मारि नै हाल्छ, मारेन भने पनि जिन्दगी कष्टपूर्ण ढङ्गले बिताउनु पर्ने खण्ड पर्छ। त्यस्तो खालका अपराधहरू प्रति हामी कडा हुनुपर्छ। अन्धविश्वासहरूबाट समाज चलेको छ, त्यसका विरुद्ध हामी क्याम्पेन चलाइरहेका छौँ, अभियान चलाइरहेका छौँ। अन्धविश्वासहरूबाट समाज निर्देशित हुने होइन, र हाम्रो परम्परा, हाम्रो ज्ञानको परम्परा, हाम्रो चेतनाको परम्परा भनेको कहिल्यै पनि अन्धविश्वासबाट गाइडेड हुने होइन। अहिले त कस्तो भने, पूर्वीय दर्शन भनेको अन्धविश्वासमा चल्ने, पश्चिमा दर्शन भनेको चाहिँ भौतिकवादी भन्ने एकदमै गलत व्याख्या चलाएको छ। पश्चिमा दर्शन वैज्ञानिक अरे, हाम्रो दर्शन चाहिँ अवैज्ञानिक र भ्रममा चल्नुपर्ने, अन्धविश्वासमा चल्नुपर्ने, नभएका कुरा पत्याइदिनुपर्ने। मैले हातमा भैँसी लिएको छु भन्दा तपाईँले पत्याउनु पर्ने, होइन भन्न पनि नपाइने, यस्तो पनि विश्वास हुन्छ, यस्तो पनि दर्शन हुन्छ। हातमा भैँसी लिएको छु भन्दा छैन, अनि त्यो चाहिँ छैन भन्ने चाहिँ भौतिकवाद भयो, त्यो चाहिँ पश्चिमा भयो, अनि हाम्रो चाहिँ हो छ छ पत्याउने भन्ने चाहिँ त्यो चाहिँ पूर्वीय दर्शन भयो, त्यस्तो हुन्छ। हाम्रा पूर्वजहरूले भगवान्को जिम्मा सबै कुरा लगाएनन्, भगवान्को जिम्मा लगाएको भए बिमारी हुँदाखेरि उपचार गर्न जडीबुटी, आयुर्वेद, औषधि विज्ञान, योग, अनेक चिजहरू, आरोग्य शास्त्र, शल्य क्रियाशास्त्र अथवा आयुर्वेदका अन्य पक्षहरू, औषधि विज्ञान, उपचार विज्ञान, उपचार पद्धति, यी सबै कुराहरूको विकास हुनै थियो। यदि अन्धविश्वासमा हाम्रा पुर्खाहरू चल्थे भने ग्रह नक्षत्रहरू गणना गरेर तिनको अवस्थिति र गतिको बारेमा जान्ने नै थिएन। त्यसकारण हाम्रो पूर्वीय दर्शनको परम्परा भनेको अध्यात्मवादी हो। पहिले चिन्तन आउँछ, भौतिक तत्त्व होइन, भौतिकवाद होइन, वास्तविकता होइन, अन्धविश्वास चाहिँ हाम्रो पूर्वीय दर्शन हो भन्ने कुरा गलत कुरा हो। त्यसै कारण यहाँ आयुर्वेद पत्ता लागेको थियो, त्यसै कारण यहाँ योग पत्ता लागेको थियो, र हाम्रा योगका गुरुहरू, औषधि विज्ञानका गुरुहरूमध्ये महिलाहरू पनि पर्दथे।
आज हामीले राजनीतिक क्षेत्रमा राम्रो प्रगति गरेका छौँ महिला सहभागिताको सन्दर्भमा. हाम्रो इतिहास लामो छैन, समानताको जागरणको नागरिक अधिकारको इतिहास लामो छैन, स्वतन्त्रताको इतिहास लामो छैन, तर यो छोटो अवधिमा हामीले ठुलो प्रगति गरेका छौँ, उल्लेख्य प्रगति गरेका छौँ यो छोटो अवधिमा. अहिले हामीले 33% त सर्वत्र महिला सहभागिता पुर्याउने, जनप्रतिनिधित्वका ठाउँमा कमसेकम 33% पुर्याउने भनेका छौँ, र संसदमा हामीले 33% पुर्याएका छौँ भने स्थानीय तहमा हामीले त्यो सङ्ख्या 41% पुर्याएका छौँ. एउटा माग तपाईँहरूको ध्यान दिनुपर्ने खालको छ, त्यो एकैचोटि अहिले नै सम्भव हुन्छ त्यो म भन्न सक्दिनँ, तर समानतातर्फको यात्रा हामी तीव्रताका साथ गरिरहेका छौँ. त्यसै कारण दुनियाँका विकसित देशहरूमा गएर सांसदहरूको सङ्ख्यामा महिलाहरूको कम्तीमा 33% छ भनेर हामीले भन्दा दुनियाँका विकसित देशहरू सुपर पावरहरू जिब्रो टोक्छ. 33% महिला छन्, 3 जनामा 1 जना महिला हुन्छ हाम्रोमा प्रतिनिधि भन्दाखेरि उनीहरू छक्क पर्छन्. उनीहरू कहाँ त 10-11% होला, 12-15% होला, तर 33 भनेको उनीहरू सोच्न पनि सक्दैन. हाम्रोमा त 41 पुगेको छ. र हरेक तहमा, हरेक क्षेत्रमा, हरेक पदमा एउटा परिपाटी प्रमुख पदमा चाहिँ पुरुषै हुनुपर्छ र सहयोगी उप भन्नेमा मात्रै महिला हुनुपर्छ भन्ने कुरा सही होइन भन्ने तपाईँहरूको पनि माग छ. म एउटा कुरा के ढुक्कले भन्न सक्छु भने आज हाम्रा दिदीबहिनीहरू चेतनाको जुन तहमा, राजनीतिक जागरणको जुन तहमा हुनुहुन्छ त्यसका लागि नेकपा एमाले अग्रभागमा रहेको छ. त्यसकारण अखिल नेपाल महिला सङ्घ धन्यवादको पात्र छ सङ्घर्षका लागि, तर अखिल नेपाल महिला सङ्घलाई महिला अधिकारको सन्दर्भमा सचेत गराउने, सङ्गठित गर्ने कुरामा नेकपा एमालेको जुन योगदान छ, जुन भूमिका छ, त्यो बिर्सनु हुँदैन. नेकपा एमालेको कारणले नै महिला दिदीबहिनीहरू यति सशक्त हुनुहुन्छ राजनीतिक हिसाबले, र नेकपा एमाले नै यी सबै कुराहरूको अगुवाई गर्दछ. र नेकपा एमाले परिस्थितिलाई बुझ्छ, समानताको सत्यतालाई बुझ्छ, समानता भन्ने कुराभित्र रहेको न्यायलाई बुझ्छ, र परिस्थितिको यथार्थलाई पनि बुझ्छ. यी चिजहरूको सन्तुलनबाट हामी सहभागितालाई सन्तुलित र समानतामूलक ढङ्गले अगाडि बढाउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु. स्थानीय तहको निर्वाचन आउँदैछ, यसमा आफ्ना सुझावहरू राम्ररी राख्न म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तर परिस्थिति र वातावरणलाई फेरि त्यसै नाउँमा हरेक ठाउँमा सबै देशभरिको चित्र त आफू बिचमा हुँदैन, त्यस कारण हरेक ठाउँमा आफू प्रमुख हुनुपर्छ भनेर अस्वस्थ लडाइँ नलड्न पनि म आग्रह गर्न चाहन्छु. त्यसले फेरि हामीलाई कुनै राम्रो नतिजामा पनि पुर्याउँदैन. त्यसर्थ हामीले यी कुराहरूलाई सन्तुलित ढङ्गले अगाडि लानुपर्छ भन्ने राख्न चाहन्छु. हरेक कुरा अहिले तपाईँ हामीलाई थाहा छ, हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको छ. राज्यका अङ्गहरू, सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेको छ. अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो, सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ, तमासा भइराखेको छ सभामुखको तर्फबाट. नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन, स्वेच्छाचारिता, मन परितन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको, पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने
प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने पार्टी विभाजन गर्ने दुई तिहाईको आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेको छ। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु, उहाँहरूसँग सोध्नुहोला बुझ्नुहोला। यदि हो भने कुन हिसाबले राख्ने, यो धार्मिक हिसाबले राख्ने हो, के हिसाबले हरियो चिन्ह राख्ने, अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने, के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन। अनि अब कहिले अदालत हाम्रा विरुद्ध, कहिले निर्वाचन आयोग हाम्रा विरुद्ध, कहिले सभामुख हाम्रा विरुद्ध, कहिले अर्को हाम्रा विरुद्ध, के हो यस्तो? संसद हाम्रा विरुद्ध प्रयोग गरिने, सरकार त हाम्रा विरुद्ध छँदैछ, हामीलाई ढालेर बनेको सरकार हो, त्यो परमादेशबाट बनेको सरकार हो, मुद्दा जितेर ल्याएको सरकार, चुनावबाट पो सरकार बन्छ त, मेयर अब मुद्दा जितेर, अब मन्त्री मुद्दा जितेर, प्रधानमन्त्री मुद्दा जितेर, कस्तो जमाना आयो लोकतन्त्र हो, लोकतन्त्र भनेको छ मुद्दा जितेर, अप्ठ्यारै छैन। अब यी त सबै भइराखेका छन्, यो प्रसङ्ग म आज त्यति उठाउन पनि चाहन्नथेँ, दिदीबहिनीहरूलाई थाहा छँदैछ। अघि मैले हेरेँ दिदीबहिनीको उत्साह, केही दिनदेखि म जिल्लातिर घुमेको घुमै छु, सुताइ अत्यन्तै कम भएको छ, आराम गर्न पाएकै छैन, त्यसकारण स्वास्थ्य पनि त्यति राम्रो थिएन। यहाँ आएर दिदीबहिनीहरूले साई पनि एमाले मै पनि एमाले भनेर छमछम नाचेको देखेपछि मलाई पनि फुर्ती आएन, थकाइसकाइ पनि हराएको छ। त्यसकारण दिदीबहिनीहरूको यो उत्साह व्यापक रूपमा सङ्गठनात्मक रूपले पनि तल जानु पर्यो, विचारको हिसाबले तल जानु पर्यो, गतिविधिको हिसाबले तल जानु पर्यो, र फेरि एकपल्ट जनादेशका लागि तयारी गर्ने भूमिका खेल्ने काम पनि दिदीबहिनीहरूले गर्नु पर्यो। म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, हाम्रा विरुद्धका परमादेशहरू जनादेशबाटै सच्याउन सकिन्छ। श्रीमानजीहरूले संविधान हेर्न छोड्नुभयो, श्रीमानहरूले कानुन हेर्न छोड्नुभयो, श्रीमानहरूले मुखभन्दा पनि, अब मुख भन्ने हो भने त अब राम्रो नराम्रो सबै उस्तै होला, के अरे अब, तर उहाँहरू त मान्छेको उद्देश्य हेर्न थाल्नुभयो, यो समृद्ध नेपाल सुखी नेपाली भनेर भन्न पाइन्छ भन्ने उहाँहरूलाई पिर चिन्ता त्यसको छ। एक थरी मान्छेहरू छन् नेपालमा, समृद्ध नेपाल सुखी नेपाली भन्यो भने भन त भन्यो भने यी सुगा जतिका पनि छैन, सुगालाई त गोपी कृष्ण कहो भनेर दुई चार महिना सिकायो भने बोल्छ नि, समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइछु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले, समृद्ध नेपाल सुखी नेपाली भनेर जान्नुपर्छ, त्यति जान्दैन यिनीहरू, त्यो कुरा बोल्दैन, भन्न सक्दैन, यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने
अनि सबै जनता सुखी भए भने आर्थिक हिसाबले पनि कठिनाई छैन, सुविधा सम्पन्न जीवन बिताएका छन्, सबै हिसाबले भने महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल, सुखी नेपालीसँग यिनीहरूको चिड छ। आज दुनियाँका धनी देशहरू छन् तर त्यहाँ ठुलो प्रतिशतका मान्छेहरू निरपेक्ष गरिबीको रेखा मुनि नै छन्। सुपर पावरहरू किन नहुन्, सुपर पावरहरूका खान नपाउने मान्छे छन्। अब सरकार बनेपछि, मैले पहिले पनि अलिकति भनेको थिएँ, अब चुनावपछि सरकार बनेपछि मैले त घोषणा गर्नेवाला छु, नेपालमा यो इन्टरनेसनल घोषणा, नेपालमा गरिबी अलिअलि होला तर भोकमरी छैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने कुरा पहिले पनि मैले भनेको छु। अब त्यसलाई हामी व्यवहारिक रूपमा अन्तर्राष्ट्रिय तवरबाट लिएर जान्छौँ। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यो उद्घोषका साथ हामीहरू अगाडि बढ्छौँ। यो सुनेपछि यिनीहरूलाई पिर पर्छ। यी पिर पर्ने मान्छेहरू थोरै छन् तर यिनीहरूसँग होसियार हुनुपर्छ। अस्ति मैले एउटा सन्दर्भमा भनेको थिएँ, एउटा प्रसङ्गमा एउटा नेताको अभिव्यक्तिलाई लिएर भनेको थिएँ, राम, भगवान् राम त्रेतायुगका सीतापति राम अत्यन्तै बलवान थिए, रावण भ्याउन सक्थे, लङ्का पुग्न सक्थे, रावण वध गर्न सक्थे, सबै गर्न सक्थे, बाली जस्ता बलिष्ठहरूको हत्या गर्न सक्थे, सबै गरिदिन सक्थे उनले, तर एउटा मन्थरा भन्ने महिलाको तल्लो तहको सानो ठाउँको सानो ओहदाको त्यस्तो महिलाको षड्यन्त्रबाट राम जस्ता शक्तिशाली भगवान्का अवतारले 14 वर्ष वनवास जानु पर्यो। अहिले भएको त्यही त हो नि। महाभारतको लडाइँमा हामी देख्छौँ युधिष्ठिरले त्यो राज्य पाउने उनको हक थियो, न्यायचित हक थियो, तर त्यहाँ गर्न सकेनन्। तर नारायण हिटी दरबार हत्याकाण्ड जस्तो हत्याकाण्ड त्यहाँ पनि गर्न खोजेका थिए, भएन। लाक्षागृह भन्ने लहाको घर बनाएर भित्र राखेर आगो लगाइदिन खोजेका थिए, त्योभन्दा के हुन्छ? त्यस्ता अपराध गर्न खोजेका थिए। र शकुनी भन्ने एउटा षड्यन्त्रकारीको षड्यन्त्रले उनीहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास जानु परेका थिए। त्यसकारण जनमत हामीसँग छ, त्यो जनमत अझ व्यापक बनाउने, सुदृढ बनाउने, कसैले केही गर्न नसकोस् भन्ने गरी सुदृढ बनाउने त्यो काम हामीले गर्नुपर्दछ। म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस काममा देशव्यापी रूपमा तपाईँहरूको सङ्गठित सक्रिय प्रयास अगाडि बढोस् म आग्रह गर्न चाहन्छु। यहाँ थुप्रो मन्थराहरू छन्, थुप्रो शकुनीहरू छन्। एउटा शकुनीले पाण्डवलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसाएको थियो, रामलाई 14 वर्ष वनवास पठाएको थियो मन्थरा, एउटी मन्थराको षड्यन्त्रले। यहाँ त मन्थराहरू धेरै छन्, शकुनीहरू बिगबिगी छन्। त्यसो भएर यस्ताहरूलाई पराजित गरेर हामी अगाडि बढ्नु छ भन्ने कुरा म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण हामी मजबुत छौँ भनेर ढुक्क हुनुहुँदैन, त्यो मजबुत स्थितिलाई अझ व्यापक बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, र हामी कसैले पराजित गर्न नसक्ने शक्तिको रूपमा अगाडि बढ्नुपर्छ। महिला दिदीबहिनीहरू जब जागे, जब उठे, जब अभियानमा सामेल भए भने कसैले यस अभियानलाई रोक्न सक्दैन। त्यसकारण मैले यहाँहरूलाई आजको अन्तर्राष्ट्रिय नारी दिवसले बाट प्रेरणा लिन हाम्रा विदुषीहरूले देखाएको बुद्धिमत्तता, विद्वत्ता, खोज अध्ययन अनुसन्धानकर्ताको हैसियत र उनीहरूका
सामाजिक न्याय र समानता निम्तिका सङ्घर्ष र प्रयासहरू तिनीहरूको स्मरण गर्दै आज हामी जुन ठाउँमा छौँ यसबाट महिला सशक्तिकरण, महिला जागरण, महिलालाई विभिन्न प्रकारका शोषण र दमन एवं हिंसाहरूबाट मुक्त गर्दै अधिकार प्राप्त सबल सङ्गठित सही विचारमा सङ्गठित र अगाडि बढेका महिलाहरूको रूपमा आफूलाई गतिशील बनाउन सफलता मिलोस् भन्ने हार्दिक आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई म धन्यवाद भन्न चाहन्छु मलाई पनि यस कार्यक्रममा आमन्त्रण गर्नुभयो धन्यवाद